भोजपुर नगरपालिका एघार घर भएका युवा मोहन कुमार श्रेष्ठ समाजका उदाहरणीय किसानको रूपमा चिनिएका छन् वैदेशिक रोजगारीका लागि मलेसियामा दुई वर्ष बिताएका उनले अहिले करिब पैँतिस रोपनी क्षेत्रफलमा कृषि व्यवसाय सञ्चालन गरेका छन् गाउँमा नै मौसमी तथा बेमौसमी तरकारी लगाएका किसान श्रेष्ठलाई सडकको सहज पहुँच नहुँदा निकै समस्या रहेको छ सो भेगका किसानले पिठ्यौमा सामान बोकेर बिक्रीका लागि लैजानुपर्ने बाध्यता रहेको छ म यहाँ गाउँघरलाई पनि सबैलाई चाहिँ भनिरहेको छु अब यो तरिकाले गर्नु चाहिँ हामी बजारहरू बिस्तारै बिस्तारै खोज्दै जान्छौँ बजार व्यवस्थापन अब बाटो अब अलिकति समस्या छ हामीलाई बाटोको चाहिँ पहिलो पहिलोप्रथम हामीलाई चाहिँ बाटो चाहियो अनि अब पानी चाहियो बाटो मात्रै भएर भएन हामीलाई ठुलो कुरो मेन चाहिँ पानी चाहियो तपाईँको सिँचाइको लागि लालीगुराँस कृषि तथा पशुपालन फर्म सञ्चालन गरिरहेका श्रेष्ठको फर्ममा अहिले अकबरे खुर्सानी चिउरी भेन्टा गोलभेडा लगायतका विभिन्न तरकारीका जातहरू रहेका छन् भने उनले बाख्रा पालन पनि गरिरहेका छन् आफ्नै लगानीमा हालसम्म व्यवसाय सञ्चालन गरिरहेको भए पनि राज्यको तर्फबाट खास कुनै पनि सहयोग नपाएको उनको गुनासो छ केही एउटा एउटा चाहिँ प्लास्टिक पोखरी अनुदान छोखरी माघ चाहिँ अब दुईवटासम्म कार्यक्रम मैले माग गरेका थिएँ एउटा बाख्राको खोर एउटा उनाजातका बिबोका माग गरेका थिएँ अब कार्यक्रममा तपाईँले एउटा रोजी लिनुहोस् भनेर भन्दाखेरि मैले एउटा प्लास्टिक पोखरी चाहिँ मलाई अति नै आवश्यक भयो क्या यहाँ पानीको आवश्यकले गर्दाखेरि श्रेष्ठले उत्पादन गरेको कृषि उपज स्थानीय सँगै धरानको कृषि बजारसम्म पठाउने गरेका छन् कृषिमा भविष्य देखेका देखे श्रेष्ठले व्यवसायलाई अझ विस्तार गर्ने सोच राखेको बताएका छन् कृषिप्रति युवाहरूको मोह बढ्नु सकारात्मक भए पनि यस्तो कार्यमा लाग्नेलाई सरकारी स्तरबाट प्रोत्साहन नहुँदा भने भोजपुरका युवाहरू निराश देखिएका छन् युवराज विष्ट भोजपुर